सर्रो जाने हो, टिकट नकातेर जाने हो, त्यही हो होइन। यस्तो छ ढुङ्गा ढुङ्गाको यस्तो यस्तो डुबेबा त होइन, लडाउँछ कि भन्छ टक्क। हामी चाहिँ अब रोडी भन्नु पर्छ जानुपर्छ। यस्तै हो, दामी छ नि यो जान्छ, यस्तो दामी हल रहेछ है भित्र है, आनन्द है, शान्त छ यार, माइ लभित्र हुन्छ जेलसम्म अब हाम्रो हेरेर बस्दिनु होला गाई, वेट गरेर के अब हामी यहाँ तपाईँलाई गेट देखि लिएर कस्तो गर्नुपर्छ कविता आयो तपाईँले भन्छ गाई, अब गेट आउँछ गाई, यस्तै हो अब के भन्ने होइन, टिकट काट्ने मान्छे रहेछ होइन, टिकट नकाटेर जाने टिकट काट्ने सर र जानुपर्छ, कोही पनि छैन क्या टिकट काट्ने मान्छे होइन हो त अनि छैन मलाई झाँदै आज चाहिँ त्यो टक्क आयो भने आज भोलिबाट चाहिँ यसो टिकट काट्न नपर्ने रहेछ गाइस, त्यही हो आनन्द, सर र जाने हो टिकट नकाटेर जाने हो, त्यही हो होइन, भोलिबाट चाहिँ यसो टिकट काट्न नपर्ने रहेछ गाइस, त्यही हो आनन्द, सर र जाने हो टिकट नकाटेर जाने हो, त्यही हो होइन। के बोले भाइ, के बोले, के बोले, माथि फाइडा टक्क ढुलु उडाएर केटाहरूले अहिले यस्तो गइदिनुपर्छ, ढुलायो केटाहरूले टक्क गाई, त्यस्तै हो यहाँको भ्यूहरू हेरेर त्यस्तै हो, एकदम दामी आएको डाँडामा प्रवेश गर्दैछु गाई, अनि त्यसको तलको अलिकति हेरेर अनि फेरि उपर मासतिर जानुपर्छ फेरि हामी है, यहाँ त भोलि जाँदै थियो अगाडि के आयो भन्छ नि गेम परिजनाबाट नि दामी थियो, कति समय पनि छ सत्त केटाकेटीहरू आनन्द आएर त्यति बस्न पनि पाइन्छ गाई, त्यस्तो पारि चाहिँ टक्क नौ ट्राफी हो, नौ ट्राफी दामी आज आज लगाइज, यो पारी चाहिँ नौलपुर, नौलपुर नौलप्रासी गाइज, आज चाहिँ एकदम छ्याक्क आज सिनहरू है, यस्तो यस्तो दामी छ अरे, आज क्यामेराले चाहिँ खासै छोडेन, तर चाहिँ यो उता पारी पुरा यो के पहिला पहिला यहाँ बाजेहरूले भन्नुभएको अब रियलै हिँडेको देख्छ, त्यस्तो नयाँ कुरा गर्नुहुन्छ, तर त्यो चाहिँ यस्तो यस्तो दामी चाहिँ आज है गाइज, दामी छ सबै यहाँ तलतिर यतातिर यतातिर पाल्टियो गाइज, यता टक्कै त यो सिन चाहिँ टक्क नलप्रासी हो, टक्क दामी आएको छ गाइज, यस्तै हो अहिले चाहिँ अलिक खास खासै यस्तो उ छैन रहेछ, तर अलिअलि अब अमृतसरहरू छुट्टै राखिसक्नु भएको छ, यो ठाउँको भ्यू यही हो, अब चाहिँ टक्क हामी तपाईँलाई पारी पारीबाट फेरि पारीको देखाउँछौँ, अब त्यो भ्यू ल बस्नु एकछिन छोडे खिचौँ न यहाँबाट, दामी भयो यहाँ यताको अब उता जान आँटेको अब यताको पसिसक्यो फाइनल्ली सक्यो, यहाँ बहुत ठाडो छ यार बाटो यार, यहाँ त उस्तै पऱ्यो भने मान्छेहरू गुगल म्याप मान्छे हिँड्नु सक्दैन जस्तो, रेडी हुँदैरहेछ क्या मेरो,
Kita harus berusaha untuk melakukan sesuatu. Kita harus berusaha untuk melakukan sesuatu.